हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ म तपाईहरुको माझ यो झाजर लाइट यहाँनिर हेर्नुस्, झाजर लाइट लिएर आएको छु र यो चाहिँ कस्टमरको घरमा आज लगाउनु पर्ने छ र म तपाईहरुलाई देखाउँछु पहिला चोटी यहाँनिर कसरी गरेको छ पहिलाको इलेक्ट्रिशियनले चाहिँ। र यहाँनिर हेर्नुस् 2.5 स्क्वायर एमएम को वायर लिएको रहेछ, यत्रो मोटो वायर लिइरहेको छ है। र यो चाहिँ अब टक्कै मार्किङमा पनि गरेको छैन, यो जताभावी कट जोइन गरेको रहेछ। र यहाँ चाहिँ यो फ्रन्टमा मात्रै गर्ने छ, यो लास्ट देखेर तपाईले यताको एन्ड र यो लास्टको एन्डसम्म मात्रै गर्ने छ, फ्रन्ट लुक मात्रै भनौँ भने। यहाँ हेर्नुस् यसरी युज गरेको छ र म तपाईहरुलाई भ्यू देखाउने छु। यहाँनिर हेर्नुस् यो चाहिँ बतासे लुप, मेन बतासे लुपको भ्यू छ, यस्तो छ। यहाँ हेर्नुस् माथिबाट देखाउँदाखेरि र जस्तै मैले भन्दै थिएँ तपाईहरुलाई यो जुन चाहिँ वायर दुईटा वायर छ यहाँनिर हेर्नुस्, र एउटा चाहिँ न्युट्रलको लागि एउटा फेजको लागि हो। र यसले चाहिँ पुरा अब एकदमै समय खान्छ यो यस्तो खाले प्रकारले गर्यो भने चाहिँ। र यसमा चाहिँ अलिकति करेन्ट लाग्ने डर पनि हुन्छ विशेष गरी हो। र यहाँनिर हेर्नुस् मैले टाङ्दी त सबै टाङ्दिसकेको छु झाजर लाइट। र यसमा मैले कनेक्सन चाहिँ कतिवटा गरेको छुइनँ। यहाँ हेर्नुस् बिचबिचमा देख्नु हुँदैछ होला, कट गरिरहेको छु मैले वायरलाई, छिलिरहेको छु। र यो रेड वायरलाई चाहिँ एउटामा न्युट्रल एउटामा फेस, र यो रेड वायरलाई चाहिँ मैले स्याडलले यहाँ हेर्नुस् वायर क्लिप बिचमा सेतो सेतो देख्नु हुँदैछ, वायर क्लिपले अल्झाइरहेको छु यहाँनिर। र यहाँ मुनिबाट चाहिँ मेन इन सप्लाई आउँछ इनपुट यो रेड कलरको वायरमा। र यहाँ हेर्नुस् गर्दा गर्दा नै यहाँ रात पनि परिसकेको छ र मैले कनेक्सन पनि सबै गरिदिइसकेको छु। यहाँनिर हेर्नुस्, यहाँनिर हेर्नुस् सबै कालो कालो टेप देख्नु हुँदैछ, दुईटा न्युट्रल फेस। यहाँनिर हेर्नुस् न्युट्रल फेस। र यहाँ चाहिँ मैले 20 इन्चीको ग्याप लिएर झुन्डाइदिएको छु झाजर लाइट है। र यहाँ एकचोटि सबै चेक गर्दैछु किनभने यहाँनिर पहिलाको जुन चाहिँ कट गरेको छ यहाँनिर है त्यो एकदमै नापमा छैन र त्यसलाई पनि टेप गर्नु एकदमै जरुरी छ। त्यसै कारणले गर्दाखेरि मैले सबै एकदमै चेक गर्दैछु। यहाँ हेर्नुस् हो यो पहिलाको जोइन्टहरू हो, कट गरेको जग्गाहरू। यहाँनिर हेर्नुस् मैले एकपल्ट सप्लाई दिनु अगाडि चाहिँ सबै मैले एकपल्ट चेक गर्दैछु। यहाँनिर सबै हेर्नुस्, यहाँ हेर्नुस् पहिलाको यो कट गरेको जग्गा र यो चाहिँ मेन एन्ड हो, फर्स्टको टुप्पा भनौँ न है। र यो चाहिँ बेलुकाको भ्यू चाहिँ यहाँ छ बतासे लुपको। यहाँ हेर्नुस् र यहाँ चाहिँ मेरो कम्प्लिट भइसकेको छ। र अहिले हेर्नुस् मैले सप्लाई पनि दिइसकेको छु र सप्लाई दिएर यहाँ हेर्नुस् मेरो सबै लाइट बल्दैछ, तर यहाँनिर मेरो एउटा लाइट बलेको छैन। यहाँनिर हेर्नुभयो भने यो लाइट चाहिँ बलेको छैन अहिले। र त्यो केमा प्रब्लम छ म तपाईहरुलाई बताउँछु। र यहाँ हेर्नुस् माथिबाट पनि सबै मेरो बलिसकेको छ। र एउटा वायर जुन चाहिँ मैले अहिले तपाईहरुलाई मुनिबाट देखाउँदै थिएँ त्यो चाहिँ यो नबलिरहेको अहिले। यहाँनिर हेर्नुस् यो। र किन नबलेको म तपाईहरुलाई भन्छु, भिडियो लास्टसम्म हेरिदिनुस् तपाईहरुले, म तपाईहरुलाई बताउँछु यसमा के फल्ट भइरहेको छ भनेर। र तपाईहरुले यो यसको पनि रिपेयर हुन्छ, म तपाईहरुलाई कुनै दिन यसको बताउने छु कस्तो प्रकारले रिपेयर गर्छ यो। यहाँनिर हेर्नुस् यो चाहिँ तपाईको 3 in 1 हो। यहाँनिर हेर्नुस् 3 in 1 भन्नाले दुईटा सिरिज हुन्छ, एउटा चाहिँ तपाईको कमन हुन्छ। र यहाँ म तीनटालाई नै अब बल्ब फुटेको छ, यहाँ जलेको छ, यहाँनिर हेर्नुस् तीनटालाई म कमन गरिदिन्छु, यानि कि तीनटालाई म सर्ट गरिदिन्छु, यो मेरो जलिहाल्छ। यहाँ हेर्नुस् सबै मेरो कम्प्लिट भयो अहिले चाहिँ। र कतिवटामा तपाईले 4टा वायरको पनि पाउँछ, दुईटा कमन हुन्छ दुईटा सिरिज हुन्छ। र यहाँ हेर्नुस् कम्प्लिट भयो। यहाँ मुनिबाट आएर फेरि मैले देखाएको छु तपाईहरुलाई। र यति नै थियो यो भिडियोमा चाहिँ। र आशा गर्दछु कि तपाईहरुलाई यो भिडियो मन पर्यो होला भनेर। मन पर्यो भने प्लिज एउटा लाइक चाहिँ गरिदिनुस् जे भए तापनि। र तपाईहरुलाई अर्को भिडियोमा पनि भेट्ने छु यसरी नै नयाँ भिडियोजहरु लिएर। र केही तपाईहरुलाई हेल्पफुल हुनेछ मेरो भिडियो हेरिदिनु भयो भने चाहिँ। र यो चाहिँ घरको इन्टरफेस चाहिँ यस्तो छ। थ्यांक यू फ्रेन्ड्स।